कसम यार, जाड़ तो इसे रहा क्या हम पला गया यार। ठीक है ता लेट साला डम। आज आप फर्स्ट टाइम ही चिट उठेगा ये रहा। मजा आऊं तर इन्हों जा चीज़ हो ना नाचे स्वाट स्वाट फोन मत देखी क्या बंदा विजुअलिटी छाई ना यसको बिमा छ कत्रो हो कहाँ लिएर कम्पनीको नाम पनि लेखेको छ। यसलाई के भयो भने पैसा पाउँछ? कति पैसा पाउँछ? कतिले को गरेको छ बिमा नभकार हुन्? एउटाको मात्र बिमा रहेछ। ढोका तान्नु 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 फटाहरू खोइ। ओहो हुँदैन हुँदैन हुँदैन। कस्तो कुकुर बाइक भनेको? कस्तो बवाल छैन बाबा, राम्रो छैन भन्नु त।